वेलकम साथीहरू, नयाँ भिडियोको लागि हाम्रो टीएस नेपाली टिच हब च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्, जसले गर्दा हामीले हालेको नयाँ भिडियो तपाईहरुले पाउनुहुनेछ। साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। तपाईहरुलाई आज म एउटा यस्तो एप्लिकेसनको बारेमा भन्न गइरहेको छु कि जुन एप्लिकेसनले तपाईहरुलाई फोटो एडिटदेखि लिएर आफ्नो युट्युब च्यानलको लोगो बनाउन एकदम सजिलो हुन्छ। त्यो चाहिँ तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। पिक्सआर्ट टाइप गर्नु होला। अनि त्यसपछि तपाईले त्यहाँ इन्स्टल गर्नुपर्ने छ। इन्स्टल गरेपछि ओपन गर्नु होला। यसरी खुल्ने छ। प्लस बटन थिच्नु होला। त्यहाँबाट तपाईले जुन भयो भने तपाईलाई एउटा लिनु पर्ने छ। त्यहाँ डाउनलोड गरेर राख्नु होला सेतो पेज र यसरी यहाँ क्रप गर्नु होला। र साथीहरु, तपाईले आफ्नो युट्युब च्यानलको लागि च्यानलको नाम के हो त्यही अनुसारको लोगो बनाउनु पर्ने हुन्छ। तपाईले लोगो बनाउनको लागि तपाईले आफ्नो च्यानलको नाम लेख्नु पर्ने छ। मेरो च्यानलको नाम म लेख्छु, डी लेखेँ मैले। कलर चुज गर्नु होला। यता साइडमा कलर भन्ने हुन्छ, त्यसमा मैले चुज गरेँ मैले। यसरी आफ्नो साइज घटी बढी बनाउन सक्नुहुन्छ। कतिको साइज चाहिन्छ आफूले अड्कल गर्न सक्नुहुनेछ। 20 तिर राख्नु होला। यसरी मैले राखेँ यसरी र राइट क्लिक गर्नु होला। र फेरि मेरो एस टाइप गर्दैछु। एस को पनि कलर चुज गर्नु होला। मैले कालो चुज गरेँ। तपाईले आफ्नो कलर चुज गर्न सक्नुहुनेछ, कुन मन पर्छ तपाईलाई। यसरी साइज मिलाउन सक्नुहुनेछ। यसरी राइट क्लिक गर्नु होला। र साथीहरु, तपाईहरुले यहाँ तल देख्न सक्नुहुनेछ ड्रमा क्लिक गर्नु होला। र यसरी यसमा टी को साइडमा देखिरहनु भएको छ यो लोगो, यसलाई क्लिक गर्नु होला। र यसरी फिलमा ट्रिक लगाएर यसो गर्नु होला। त्यसपछि तपाईले यहाँनिर देख्नुहुन्छ यो साइजमा यसरी मिलाउनु पर्ने छ। देख्नुहुन्छ यसरी राइट क्लिक गर्नु होला। यहाँ चाहिँ मैले टिचअप लेख्न लागिरहेको छु। यसरी यसको पनि साइज यहाँ ल्याएर मिलाउन सक्नुहुनेछ साथीहरु। देखिरहनु भएको छ यसरी। यसरी मिलाउनु होला र यहाँ राइट क्लिक गर्नु होला। त्यसपछि फेरि ड्रमै आएर फेरि ड्र गर्नु होला। र यो आइकनमा फेरि क्लिक गर्नु होला। र यो तपाईले यसमा यो देखिरहनु भएको छ यो आइकनलाई फिल गर्नु होला। र यसरी यहाँ ल्याएर यसरी यसको कलर चाहिँ व्हाइट बनाउनु पर्छ, राम्रो देखिनेछ।
कति लाग्छ तपाईलाई आफुलाई जस्तो मन लाग्छ त्यस्तै बनाउन सक्नुहुनेछ। यो मैले चाहिँ आफ्नो स्टाइलमा बनाइरहेको छु। देखिरहनु भएको साथीहरू मेरो DS टिचर भयो। नेपाली चाहिँ लेखिन, यो चाहिँ सिकाउनको लागि मात्र बनाएको हुनाले। र तपाईँले फेरि ड्रमै आउनु होला। ड्रम आएर फेरि आइकनमा क्लिक गर्नु होला र यो गोलो फिल गर्नु होला। यसरी यसलाई व्हाइट बनाउनु होला फर्स्ट आएर। साथीहरू यसरी त्यसलाई चाहिँ हामीले फिल नगरिकन सिधै हामीले यसरी ल्याउन सकिन्छ। यसरी राइट क्लिक गर्नु होला। फेरि हामी ड्रमै जान्छौँ। ड्रमा गएर हल्का लुक्स यसको चेन्ज गर्छौँ। हामी यहाँ क्लिक गर्दा फिल गर्छौँ। यहाँ चाहिँ लाइट गरेर यसो देख्नुहुन्छ। अलिकति बनाएर तलको अलिकति साइडमा मिलाएर यसरी क्लिक गर्न सक्नुहुनेछ। साथीहरू अब तपाईले टुल्समा गएर स्न्याप क्रपमा गएर यस्तो गोलोमा यसरी आफ्नो साइज मिलाएर देखिरहनु भएको छ। यसलाई यसरी देख्नुभयो साथीहरू, यसको लुक्स एकदम राम्रो भएको छ। तपाईले आफ्नो लोगो यसरी बनाउन सक्नुहुनेछ। यसरी तलमाथि पनि बनाउन सक्नुहुनेछ। यसलाई र यसरी सेभ गर्नु होला। यो चाहिँ तपाईको ग्यालरीमा यसरी सेभ हुनेछ। सेभ गर्नु होला। हस्त साथीहरू, यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। हस्त, बाइ बाइ।